कुराकानीका लागि पूर्व मन्त्री नेकपा एमालेका नेता लालबाबु पण्डित हामीसँग हुनुहुन्छ। स्वागत छ मान्यजी। धन्यवाद। सन्दर्भ कहाँबाट कुरा सुरु गरौँ भने अघिल्ला हाम्रा संवादहरूकै श्रृङ्खलाबाट गऱ्यौँ भने कुराकानी पनि बुझ्न सजिलो होला। योभन्दा अघिल्लो पटक मैले कुराकानी गर्दा यदि हामी कम्युनिस्टले यो जनताले दिएको मतलाई थेक्न सकेनौँ र बोक्न सकेनौँ र नेपाली काङ्ग्रेसलाई प्रधानमन्त्री बनाउनको लागि गयौँ र साँच्चै त्यो अवस्था आयो भने चाहिँ आफूलाई पुर्ने खाल्डो आफै नै खाने बराबर हुन्छ भन्ने तपाईँको अन्तिम भर्सन मसँगको कुराकानीमा चाहिँ त्यो थियो। अहिले खाल्डो खन्नुभयो हो तपाईँहरूले? अब मेरो चाहिँ के भनाइ थियो भने कम्युनिस्ट पार्टीको सरकार ढल्नु हुँदैन र कम्युनिस्ट पार्टीको सरकार ढल्यो भने जनतामा निराशा पैदा हुन्छ। किन निराशा पैदा हुन्छ भने जनताले स्थायित्व खोजिरहेका छन्, जनताले विकास खोजिरहेका छन् र नेकपा एमालेले त्यो गर्नुपर्छ भन्ने नै मान्यता थियो। नेपाल कम्युनिस्ट पार्टी हुँदाखेरि नेपाल कम्युनिस्ट पार्टीले त्यो गर्नुपर्छ भन्ने मान्यता थियो। त्यसमा मेरो कुनै दुई मत छैन। मेरो विश्वास के थियो भने सरकार ढल्दैन। किन ढल्दैन भन्ने हो भने सरकारसँग बहुमत छ भन्ने नै थियो। अहिले पनि म के विश्वास गर्छु भने जनताको मत नेकपा प्रति र अहिले नेपाल कम्युनिस्ट पार्टी एमाले प्रति छ। राजनीतिमा छलछाम हुन्छ र छलछामको कारणले गर्दा र अझै भन्ने हो भने घर चाहिँ भत्काउनु पर्यो भने, बिगार्नु पर्यो भने त्यही घरभित्र पसेर बबन्डर मचाइदिने हो भने कुनै परिवार बिग्रिन्छ, घर बिग्रिन्छ। र अहिले अदालतको निर्णय र जनताको मतभन्दा पनि एक किसिमले षड्यन्त्रबाट चाहिँ नेकपा एमालेको सरकार अथवा कम्युनिस्ट पार्टीको सरकार भनेको यो त तपाईँले प्रयोग गर्ने सामान्य शब्द भइसक्यो क्या। अब षड्यन्त्र भन्ने कुरा आफूले टिकाउन सक्नुहुन्न अनि बाहिर हो भने षड्यन्त्र भन्नुहुन्छ, प्रतिक्रियावादी भन्नुहुन्छ, के भन्नुहुन्छ। यो त तपाईँहरूको मुखमा भएको मन्त्र जस्तै भइसक्यो भने मैले एउटा कुरा चाहिँ स्वीकार गरेँ नि त। आफ्नो पार्टीभित्र घुसेर विभाजनको स्थिति नल्याएको भए सरकार ढल्ने थिएन। हाम्रो पार्टीमा विभाजनको स्थिति ल्याएकै हो, षड्यन्त्र भएकै हो। कसले गर्यो षड्यन्त्र? तपाईँले मानेका नेताहरू होइन, हजुर प्रधानमन्त्री खाइदिनु पर्यो भनेर बिहान बेलुकै गएर बुढा नीलकण्ठमा देउबाला ढोग्न जाने भने नेपाली काङ्ग्रेसलाई कहीँ दोष छ अहिले? प्रधानमन्त्री खान्न बाबा, मलाई त प्रतिपक्षमा बस्ने मत दिएको हो, अझ प्रतिपक्ष पनि राम्रोसँग चलाउन सकेन भनेर बाहिरका मान्छेले टाउको खाइरहेछन् भनिरहेको नेपाली काङ्ग्रेसलाई प्रधानमन्त्री खाइदिनु पर्यो भनेर बिहानै बेलुकै नम पूजा गरेपछि प्रधानमन्त्री पनि जबरजस्ती कोच्याएको होइन नेपाली काङ्ग्रेसलाई अहिले? एक किसिमले व्यवहार बिग्रेका कम्युनिस्टहरू ईर्ष्या बोकेर, लालच बोकेर अनि नितान्त स्वार्थ बोकेर बुढा नीलकण्ठ गएकै हो। अनि म एउटा कुरा चाहिँ फेरि पनि म सम्झिन्छु कि घर डढाएर भाँडा माझ्नको निम्ति खरानीको दुख हुँदैन। तपाईँले धेरै पटक प्रयोग गरेको शब्द हो यो। धेरै पटक प्रयोग गरेको यो शब्द म भन्छु। अर्को अर्थमा भन्ने हो भने छिमेकीको गाईले दुध दिन थाल्यो बच्चा पाएपछि, दुध खान छोडेर बिगौतीको लोभ गरेर मुख रसाउने र बिगौतीको आश गर्ने चाहिँ केही नेताहरूमा स्वार्थ पलाएकै हो।
दूध लगातार खान पाइन्छ, बिगौती 1 या 2 दिन खान पाइन्छ। त्यस कारणले गर्दा देखाइदिन्छु, कसलाई देखाइदिने भनेको जनतालाई देखाइदिने भनेको के गरेर देखाउने, षड्यन्त्र गरेर देखाउने, कसलाई चाहे सँग रिस साध्ने, आफूसँगै 50औं वर्ष काम गरेका नेतासँग नेताको रिसको कारणले अनि आफूले पराईसँग सम्झौता गरेर अनि आफ्नो घरमा आगो लाउने काम गरेकै हो। त्यसको परिणाम हो अहिले। त्यसको नेतृत्व अहिले त तपाईहरुकै पार्टीको नेता, वरिष्ठ नेता माधव कुमार नेपालले गर्नुभयो नि त। नेकपाको कुरा छोडिदिउँ, नेकपा माओवादी र एमाले छुट्टै छुट्टै बनाइदिइहाल्यो फागुन 23 गते होइन त सर्वोच्च अदालतले। माओवादी त फरक पार्टी भयो, फरक पार्टीको मान्छेले ठिक छ काङ्ग्रेससँग बनाऊ कि एमालेसँग बनाऊ कि राप्रपासँग बनाऊ कि उहाँहरू आफ्नो तरिकाले लाग्नुभयो। तर अहिले तपाईहरुका पार्टीका सांसदको संख्या जोडेर उहाँहरूको हस्ताक्षरलाई आधार मानेर त्यो हस्ताक्षर रिटमा प्रस्तुत थियो, त्यो रिटलाई आधार मानेर सर्वोच्च अदालतले परमादेश जारी गरेर न तपाईहरु हट्नु पर्यो। अरूले त होइन नि अहिले होइन। अहिले जुन बेलामा इन्टरभ्यू लिनुभएको थियो कम्युनिस्ट पार्टीको सरकार र मैले कम्युनिस्ट पार्टीकै भनिरहेको थिएँ, किनभने त्यतिखेर हामी एउटै थियौँ। नेकपा कालीनै कुरा थियो त्यो। नेकपा कालीन कुरा थियो। नेकपा एमालेको एक्लै बहुमत थिएन, किनभने 121 थियो। त्यो एक्लै बहुमत होइन। तर के हो भने ठुलो पार्टीको हिसाबले नेकपा एमाले सरकारमा गयो, तर त्यो ठुलो पार्टीभित्र पनि षड्यन्त्र गरेर पार्टीकै केही नेतालाई प्रयोग गरेर अनि उता बहुमत पुर्याउने काम भएकै हो। त्यसकारणले हाम्रो पार्टीभित्र रहेकै नेतामा कमजोरी देखिएकै हो, अपराध भएकै हो र त्यो अपराध गरेरै काङ्ग्रेसको नेतृत्वमा अहिले सरकार बनेको र काङ्ग्रेसको नेतृत्वमा रहेको गठबन्धनमा सहभागिता जनाएको। त्यस कारणले समस्या मैले अन्त मात्रै देखाएको होइन। समस्या आफ्नै भित्रको नेतृत्व पङ्क्तिका केही नेताहरूले कम्युनिस्ट पार्टीको र कम्युनिस्ट आचरणमाथि कलङ्क लगाएर काङ्ग्रेसको सभापति जनताले प्रतिपक्षमा जसलाई भनेको हो उसलाई सत्तामा पुर्याएको, षड्यन्त्रपूर्वक पुर्याएको हो। त्यसमा कुनै दुई छैन। तपाईले आज षड्यन्त्र भन्ने शब्द बडा धेरै पटक प्रयोग गर्नुभयो। त्यो षड्यन्त्र चाहिँ कसले गरे भन्न खोजा तपाईले? हाम्रै साथीहरू षड्यन्त्रकारी भए भने कि अरू कसैले हाम्रा मान्छेहरूलाई षड्यन्त्रमा प्रयोग गर्यो भने कि तपाईको कतातिर षड्यन्त्रको निशाना चाहिँ? निशाना एउटा त स्वदेशी नै भए, अर्को यसमा विदेशीहरू पनि संलग्न छन् र मूल रूपमा भन्ने हो भने आफ्नै पार्टीको गद्दारी गर्ने नेतृत्व पङ्क्तिमै रहेका जसले विपक्षी गठबन्धन तयार गरेर त्यो गठबन्धनमा सहभागिता जनाए। त्यो गद्दारी हो, त्यो गद्दारी हो, त्यो षड्यन्त्र हो। जस्तो उहाँहरू के भन्नुहुन्छ भने अब यो दुवै पक्षको कुरा गर्दा तपाईहरु परिणाममा बढी केन्द्रित हुनुभयो। हामी के कारणले चाहिँ त्यहाँ पुग्यौं, किन त्यसो गर्न बाध्य बन्यौं, त्यसको कारण को थियो, त्यतातिर नहेर्दिने, त्यो त हामी माथिको अन्याय हुन्छ भन्नुहुन्छ क्या उहाँहरूको कुरा गर्दाखेरि। केपी ओलीले च्याट्ट काट्नको लागि खुकुरी लिएर आएको कारणले हामी खुकुरी रोकेर पछार्दिएकै हो भन्नुभयो। आज मात्रै विरोध हतिवटाले मसँग बिहान मात्रै भन्न पाउनुहुन्छ, भन्न पाउनुहुन्छ। पहिलो आक्रमण हामीले प्रत्याक्रमण गरे मात्रै हो भन्नुभएको छ क्या उहाँले। खुसी नबनाएको कारणले यो स्थिति आएको हो।
खुसी के गरेर बनाउने? जिन्दगीमा सबै व्यक्ति सधैँ खुसी हुँदैन। मनले चाहेको सबै कुरा पुरा हुँदैन, सबै स्वार्थहरू पुरा हुँदैन र स्वार्थहरूको टकराव पैदा हुन्छ। किन मैले भने अहिले भर्खरै मैले एउटा समाचारमा पढेँ, सबभन्दा धेरै उत्साहित कम्युनिस्ट पार्टीको सरकार ढाल्न, नेकपा एमालेको सरकार ढाल्न, सबभन्दा बढी षड्यन्त्र गर्न र ढलेपछि सबभन्दा बढी खुसी मनाउनु कामरेड प्रचण्ड भन्दा अझै अगाडि माधव नेपाल होइन। माधव नेपाल कामरेड प्रचण्डको आजको कुरा मैले भर्खरै हेरेको। सबभन्दा अहिले तनावमा म छु। किन तनावमा हुनुहुन्छ भने सोधिएको प्रश्नमा उहाँले आफै बोल्नुहुन्छ, मेरा 49 सांसद 49 जना नै मन्त्री बन्न चाहिँ खोज्नुभयो, त्यसकारण अहिले सबभन्दा बढी तनाव, सबभन्दा बढी खुसी हुने सबभन्दा बढी तनाव के हो? यो स्वार्थको टकराव होइन, पदीय लोभ होइन। अनि नेकपाको एकता विभिन्न कारणले गर्दा सम्भव भएन, अदालतले पनि त्यसलाई छुट्याइदियो। प्रचण्डले केपी ओलीको सरकार ढाल्नुलाई त्यति अनौठो मान्छेले मानिरहेको छैन। तपाईँ किन अहिले पनि प्रचण्डप्रति आक्रोश व्यक्त गर्नुहुन्छ? मैले कमरेड प्रचण्ड सबभन्दा धेरै खुसी भएको कारणले र यहाँहरूलाई म सार्वजनिक रूपमा भने हुँ, जुन दिन कमरेड प्रचण्ड र माधव नेपाल, कामरेड माधव नेपाल बुढानीलकण्ठ पुगेर प्रभु तपाईँले चाहिँ प्रधानमन्त्री खाइदिनु पर्यो भनेर भन्न जान्नुभयो, त्यो एउटा षड्यन्त्रको उपज हो र त्यो नितान्त व्यक्तिगत स्वार्थ केन्द्रित अपराधपूर्ण काम हो र त्यो काम गर्न जान्नुभयो, त्यसमा सफलता उहाँहरूले पाउनुभयो अपराधपूर्ण काममा, त्यसैले गर्दा उहाँहरू धेरै खुसी हुनुहुन्छ। हामी दुखी छैनौँ। किन भन्दाखेरि हामी प्रतिपक्षमा पनि बस्न जानेका छौँ, सरकार चलाउन पनि पुगेकै छौँ र जीवन चक्र हो। अहिले देउबाजी प्रधानमन्त्री भएपछि 2 महिना 4 महिनामा कामरेड प्रचण्डजीलाई लागे होला कि देउबाजीले मलाई प्रधानमन्त्री दिइदिन्छन्। त्यो लोभमा भुलिनु भएको छ। त्यो लोभ पनि उहाँको धेरै दिन होइन, अब मलाई लाग्छ 1 महिनामै त्यो लोभ समाप्त भएर जान्छ। अर्कोतिर प्रधानमन्त्री एकचोटि देउबाजी, अर्कोचोटि प्रचण्डजी, अर्कोचोटि माधव कुमार नेपालजी। जुन यो लोभ पनि हो, यो पनि अब छिट्टै भनेको समाप्त यस्ता भएर चिजहरू पनि भित्रभित्र सहमति भएरै यो प्ले भएको हो भन्ने आशंका तपाईँले गर्नुभएको अहिले। षड्यन्त्र भित्रको पोको भित्र यो कुरा पनि छ। ए पाण्डुराज बक्सभित्र भएको चिज यो हो, रहस्यको पोको यो हो, रहस्यको पोको यो हो। प्रधानमन्त्री पालो पालो खाने भन्ने छ त्यहाँभित्र, त्यहाँभित्र छ। तर त्यहाँ किरा पर्छ होइन तपाईँले अहिले नै भन्नुहुन्छ भने एक दिन बिराएर प्रचण्ड कमरेड कोटेश्वर आउनुहुन्छ। प्रधानमन्त्री भइसकेको 1-2 दिनभित्र त कतिचोटि चाहिँ शेरबहादुरजी अहिलेको प्रधानमन्त्रीज्यू कोटेश्वर धाउनुभयो। अब बिहान बेलुकी आफ्नो स्वार्थ पुरा गराउनको निम्ति कमरेड प्रचण्ड र कमरेड
माधव कुमार नेपाल बालुवाटार धाउनुहुन्छ। अब देउबाजी प्रचण्ड निवास र कोटेश्वर धाउने काम सकिसक्यो। उहाँहरूको कत्रो प्रेम छ। अहिले प्रधानमन्त्री भए पछाडि पहिलोचोटि माधव नेपालको घरमा आफै आउनुभयो। शेरबहादुर देउबा प्रचण्डको घरमा आफै जानुभयो। सीता दाहालको स्वास्थ्य अवस्थाबारे बुझ्नुभयो। प्रचण्ड माधव नेपालको घर आइरहनु भएको छ। बरु अहिले खुमलटार चाहिँ त्यति गएको जस्तो लाग्दैन। माधव नेपाल कत्रो गहिरो प्रेम छ। तपाईँ अहिले त्यो लेभलको आकलन गर्नुहुन्छ। देख्नु भएन भर्खर विवाह भएको जोडीको भन्दा कस्तो गहिरो प्रेम छ उहाँहरूको। मैले चाहिँ अलि पहिले एउटा इन्टरभ्यूमा भनेको थिएँ, युवाहरूको भाषामा भन्ने हो भने लिभिङ टुगेदर। लिभिङ टुगेदरको वैधानिकता पनि हुँदैन, तर यथार्थता हुन्छ, गहिरो प्रेम हुन्छ, भविष्यमा बिहा गरौँला भनेर गरेको हुन्छ। त्यस कारणले भविष्यमा अब लिभिङ टुगेदरभित्र रहनुभएकाहरू को कता जानुहुन्छ, कसलाई कता विश्वास हुन्छ थाहा छैन, तर लिभिङ टुगेदरभित्रै के हुन्छ भन्ने हो भने कि कुरा मिल्न छोडेपछि अदालतमा मुद्दा गर्न जान्छ र मेरो इज्जत फलानाले लुट्यो भन्ने हुन्छ। त्यस कारणले मलाई धोका दिए भनेर एकअर्कामा अलि दिनपछि लामो समय पनि लाउनु भएन, 1 महिनामा देखिन्छ भन्नुभयो होइन? मैले 1 महिनापछि देखिहाल्छ, त्यहाँभन्दा बढी समय पनि लाग्दैन, वर्षौँ पनि जाँदैन, षड्यन्त्र चकनाचुर हुन्छ। शेरबहादुर देउवाले जे स्वार्थ उहाँहरूबाट लिनु पर्यो लिइसक्नुभयो होइन? विश्वासको मत त उहाँले प्राप्त गर्नुभयो। फर्याङ फ्याले पनि माथि गएर उहाँ बसिरहनु भएको छ। अब शेरबहादुर देउवाले प्रचण्ड र माधव नेपाललाई ढोग्न जरुरी छैन होइन? सोझो हिसाबमा हेर्दाखेरि छैन, यहीँबाट सुरु हुन्छ लफडा। लफडा सुरु भइसक्यो, भइसक्यो नि। कतिवटा प्रचण्ड कामरेडको प्रस्ताव रिजेक्ट भइसक्यो, किनभने षड्यन्त्र गर्ने बेलामा सब कुरा मान्छु भन्ने, तर अब आफ्नो हात बलियो भइसकेपछि अनि प्रस्तावहरू रिजेक्ट भएर जान थाले। अलिअलि माया मोह त घट्दै जान थाल्यो नि। यो पुरै 1 महिनामा घट्छ। उहाँहरू गठबन्धनमा चुनाव गर्ने हो, गठबन्धनमा निर्वाचन गर्ने हो, निर्वाचनबाट आएर पनि हामीले खाने हो। तपाईँले भने जस्तै पाले पालोको त्यहाँनिर होला। केपी ओलीहरू त हेर्ने हो, सडकमै हो, पत्ता साफ बनाउने केपी ओलीलाई भन्नुहुन्छ उहाँहरू। त्यत्रो गहिरो त्यति लामो उद्देश्यमा हिँडेका मान्छेहरू 1 महिनामा किरा पर्छ भने त्यो पोकामा। अब म एउटा कुरा सम्झाउँ, इतिहास सम्झौँ। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईजीले यही भन्नुहुन्थ्यो नि। अहिले कुन पार्टीको नेता हुनुहुन्छ? जनता समाजवादी पार्टीको। कुन पार्टीबाट चुनाव जितेर आउनु भएको? नयाँ चिन्हबाट चिने। देब्रे आँखो फुटेको, फुटे त थिएन होला, राम्रै थियो होला। रुख चिन्हबाट चुनाव लडेर आउनु भएको। रुखमा लड्नु भयो होइन, रुखका मान्छेले आँखामा हाले। रुखको चिन्हबाट लड्नुभयो बाबुराम भट्टराई। काङ्ग्रेसले जिताएर लिएर आएको। काङ्ग्रेसले जितायो, तर आफैमा भोट हालेर जितायो। यसो चाहिँ भनौँ न, रुखै चिन्ह त लिनु भयो होइन नि उहाँले? रुखै चिन्ह लिएर जित्नु। अब प्रचण्डजी रुख चिन्ह लिएर लड्नुहुन्छ, माधव नेपालजी रुख चिन्ह लिएर लड्नुहुन्छ। काङ्ग्रेस भित्रिनुहुन्छ कि देउबाजी चाहिँ माओवादी भित्रिनुहुन्छ? आगामी चुनावमा होइन, सिट बाँडफाँड हुन्छ नि हजुर। तपाईँहरूले जसरी गठबन्धन गर्नुभएको थियो उहाँले त्यसै गरी गर्नुहुन्छ। यति सिट माओवादीलाई, यति सिट कलमलाई, यति सिट रुखलाई भनेर बाँड्नुहुन्छ। माधव नेपाल कलमबाट आउनुहुन्छ। गर्न सक्नुहुन्छ, सक्नुहुन्न भने होइन, तर के हो भने उहाँहरू बीचको सोध्नु होला कि कुन अन्तर्विरोध अन्तर्गत चाहिँ प्रचण्डजी कुन वर्गीय विश्लेषण अन्तर्गत अगाडि बढिराख्नु भएको छ, कसलाई प्रमुख प्रतिद्वन्दिता मान्नुहुन्छ, या उहाँको वर्ग विश्लेषण समाप्त भयो, या माधव कुमार नेपालको वर्ग विश्लेषण समाप्त भयो, प्रतिद्वन्दिता समाप्त भयो भने कुन वर्गीय आधारमा हिँड्नुहुन्छ? अब यहाँनिर कुरा के छ भने
काङ्ग्रेस कम्युनिस्ट आफ्ना विचार वर्ग छुट्याएर फेरि हामी प्रतिस्पर्धा गर्ने हो। तर अहिलेको मूलभूत कुरा चाहिँ संविधान बस्ने कि नबस्ने भन्ने कुरा हो, प्रतिगमनलाई साथ दिने कि नदिने भन्ने कुरा हो भन्ने उहाँहरूको मत छ। गर्दै थियो तपाईँहरूले संविधान समाप्त गर्दै हुनुहुन्थ्यो, प्रतिगमन लाद्दै हुनुहुन्थ्यो, हुँदै नभएको अधिकार प्रयोग। तपाईँ आफै पनि संसद विघटनको त विपक्षमा हुनुहुन्थ्यो पहिला। संसद विघटनको विपक्षमा थिए तर परमादेशको पक्षमा त थिएन। संवैधानिक हिसाबले सर्वोच्च अदालतलाई यो अधिकार छ कि प्रतिनिधि सभा पुनर्स्थापना गर्ने अधिकार हो। प्रधानमन्त्री तोक्ने अधिकार संविधानमा कहीँ पनि छैन, कहीँ पनि छैन। यति घण्टाभित्र प्रधानमन्त्रीको शपथ गराउनु भने कहीँ पनि छैन, संसारको कहीँ पनि छैन। र यति अझै प्रष्ट कुरा भन्ने हो भने कि व्हिप लाग्ने जुन व्यवस्था हो, बहुदलीय संसदीय व्यवस्था हो, व्हिप पनि नलाग्ने संविधानभित्र भएको कुरालाई पनि संविधानै संशोधन गर्ने अधिकार सर्वोच्च अदालत। त्यो त संविधानै त्यस्तो बनाउनु भएको रहेछ तपाईँहरूले। तपाईँ त सायद हुनुहुन्न थियो जस्तो लाग्यो पछिल्लो संविधान सभामा। पछिल्लोमा थिइनँ, पहिलाकोमा थिएँ। पहिलाकोमा तपाईँ हुनुहुन्थ्यो, पछिल्लोमा हुनुहुन्थेन। पछिल्लोले संविधान बनायो अनि त्यो धारा 76 को 5 मा गएर व्यवस्थित तपाईँले त्यस्तो गर्नु भएको रहेछ। केही गरी पनि सरकार बनाउन 1, 2, 3 ले सरकार दिन सकेन भने अन्तिम विकल्प हो व्यक्तिगत रूपमा पनि कसैले बहुमत पुर्याउन सक्छ भने सरकार बनाउने भनेर बनाएको होइन तपाईँहरूले। त्यसको प्रयोग अहिले हुँदा तपाईँलाई टाउको दुख्ने, बनाउँदा किन दुखेन भने हामीले पहिले पनि प्रयोग गरिसकेको हौँ। जस्तो के हो भने दलको नेता नै प्रधानमन्त्री हुनुपर्छ भन्ने होइन, तर दलको नेता प्रधानमन्त्री हुने कुरालाई चाहिँ रोकेको होइन। 76 को 5 ले दलको नेता नभइकन पनि प्रधानमन्त्री हुन सक्छ, त्यो मात्रै भने हो। तर दलको समर्थन चाहिँदैन भने होइन। प्रस्तै लेखेको छ बहुमत पुर्याउने आधार प्रस्तुत गर्ने कुनै पनि प्रतिनिधि सभाको सदस्यलाई प्रधानमन्त्री नियुक्त गर्नुपर्छ राष्ट्रपतिले। 76/5 मा लेखिएको सपाट कुरा यही छ होइन। तपाईँले दलको नेता भन्नुभएको छ, 2 मा पनि चाहिँदैन दलको नेता, त खालि 76 को 1 लाई मात्रै हो दलको नेता चाहिने त। अनि 2 र 5 मा फरक भएन। त्यसै कारणले गर्दा मैले के भन्दैछु भने दलको नेता मात्रै प्रधानमन्त्री हुनुपर्छ भने होइन, दलभित्रको अरू पनि प्रधानमन्त्री हुन सक्छ, तर नेता नहटाइकन हुन सक्छ, तर नेताको समर्थनमा हुन सक्छ। भनेको दलको समर्थन बिना परिकल्पना गरे होइन 76 को 5 होइन। तर अहिले व्याख्या त्यसरी होइदियो। नेपालमा नेपालको संसदभित्र दल बाहेकको परिकल्पना गरेर सरकार बन्ने बाटो दिएकै होइन, तर त्यो नयाँ बाटो खोलिएको हो, नयाँ बाटो खोलिएको र यसको प्रयोग विगतमा भइसकेको छ, नभए पनि भएको छ। किनभने दलको नेता झलनाथ खनालजी, तर दलको नेताको समर्थनमा त्यही दलको सदस्य माधव कुमार नेपाल प्रधानमन्त्री बन्नुभएको। त्यस्तो बाबुराम भट्टराईको मोडल पनि सायद त्यही होला, ठ्याक्कै सम्झना छैन। सायद उहाँ पनि प्रचण्ड संसदीय दलको नेता हुँदाखेरि उहाँ पनि हुनुभयो। त्यो जायज बाटो भनेको युवा त्यो रूपमा यसको प्रयोग पहिला पनि भइसकेको छ भनेको तपाईँले। हो, भइसकेको छ। तर अदालत के भन्छ भने वैकल्पिक सरकार बन्ने भनेकै यो 5 मा गए पछाडि मात्रै हो। 1, 2, 3 त दलका कुरा हो, दलले सकेनन् बहुमत पुर्याउन, सरकार बनाउन सकेनन्। र दलभन्दा बाहिर पनि गएर यदि प्रधानमन्त्री बन्न सक्छ पुरा कार्यकाल संसद बस्ने शर्तमा भने त्यो परिकल्पना गरेर बनाइएको हो यो संविधान भन्छन्। अनि त्यही बनाउने मान्छेहरू तपाईँहरू यसो भन्नुहुन्छ तपाईँको पार्टी, अर्को त्यसो होइन। के लेखाएको थियो म सोध्नेवाला थिएँ, सभामुखलाई भागिसक्नु भएछ भन्नुभयो हिजै मात्र प्रधानमन्त्रीले। एउटा कुरा के लेखिएको हो भने जे लेखिएको छ त्यहाँ छँदैछ है। अर्को कुरा के हो भने जे छलफलमा भएको, हामी त छलफलमा भाग लिने पनि मान्छे हौँ है। र जुन संविधान जारी हुने बेलामा म त क्याबिनेटमै थिएँ, त्यस कारणले कहिलेकाहीँ आफूलाई लागेको कुरा वा
दबाव र प्रभावमा परेर वा स्वार्थमा परेर पनि निर्णयहरू हुने गर्छ। तर हामीले के भन्यौँ भने यो फैसला आएकै दिन मैले एउटा स्ट्याटस लेखेँ हो, प्रतिनिधि सभा पुनर्स्थापना गर्ने कुरा संवैधानिक हो र प्रधानमन्त्री अदालतबाटै तोकिने कुरा संविधान विपरीत हो र यति घण्टाभित्र शपथ गराइसक्नु भने पनि संविधानको गलत व्याख्या गरेको हो। किनभने प्रतिनिधि सभा पुनर्स्थापना हुन्छ र जनताको प्रतिनिधिले त्यहीबाट आएका प्रस्तावहरूमाथि छलफल गरी निर्णय गर्ने अधिकार भएकोले गर्दा त्यही कुरा चाहिँ अस्ति विश्वासको मत त लिनु, विश्वास रहेछ भने त्यही प्रतिनिधि सभाभित्र आएको भए अनि परमादेशबाट प्रधानमन्त्री भएको होइन कि जनादेशबाट प्रधानमन्त्री भएको कुरा हुन्थ्यो। अहिले त जनादेश भयो नि होइन शेरबहादुर देउवालाई, पहिला अहिले पनि परमादेश हो। पहिला परमादेशबाट प्रधानमन्त्री भइसक्नुभयो, त्यसपछि मात्रै समर्थन लिनुभयो भने अहिले त जनादेशले अनुमोदन उहाँलाई गरिसक्यो होइन, अहिले गर्यो, अहिले पनि परमादेश अनुमोदन गरेको हो तर नियुक्ति चाहिँ परमादेशमा। अब यसलाई तपाईँहरूको खास गरी तपाईँहरूका पार्टीका मान्छेहरूको चिन्ता चाहिँ अहिले यो फैसलाले को प्रधानमन्त्री बन्ला, को क्षणिक रूपमा खुसी होला, कसले लाभ प्राप्त गर्ला, त्यो एउटा पाटो भयो। तर दलीय व्यवस्थाको मर्ममाथि यो फैसलाले प्रभाव पार्यो र कालान्तरसम्म यसले धेरै नै विकृतिहरू ल्याउँछ संसदीय व्यवस्थामा, यसै पनि धेरै विकृतिहरू छँदैछ बढ्छ भन्ने जस्तो तपाईँको चिन्ता छ, त्यही हो तपाईँलाई लागेको छ अहिले? भविष्यमा चिन्ता हो, अहिलेको होइन। किनभने यो संविधानले भविष्यमा अहिले नेकपा एमाले को माधव कुमार नेपाललाई को अगुवाईमा गठबन्धन बनाउनु हो, भविष्यमा ल हामी भनौँ नेकपा एमाले रामचन्द्र पौडेलजीको नेतृत्वमा अथवा गगन थापाको नेतृत्वमा अथवा कृष्णप्रसाद सेटौलाको नेतृत्वमा काङ्ग्रेसको मत हामीले यता ल्यायौँ भने त्यतिखेर काङ्ग्रेसले के प्रश्न त्यतिखेरका लागि पनि अहिलेदेखि गर्नु पर्यो, अहिलेदेखि गर्नु पर्यो, अहिलेदेखि गर्नु पर्यो। किनभने बाटो खोलेको हुनाले गर्दा हिजो शेरबहादुर देउपाजीले नै 74 गिरिजाप्रसाद कोइरालाको र 36 चाहिँ शेरबहादुर देउबाजीको भएको बेलामा आफ्नै पार्टीलाई सरकार ढालेर पार्टी विभाजन गरेर आउनुभएको इतिहास त धेरै पढ छैन। त्यो उहाँ स्वयं प्रधानमन्त्री हुँदाखेरि कता 50-51 कति सालतिर 51-52 होला, 51 दुईजना मान्छे अनुपस्थित भएर हो त्यो सरकार ढल्याएको थियो, त्यस्ता धेरै छ उहाँहरूको। हो त्यस कारणले मैले यति मात्रै भन्नु खोजेको, बाटो शुद्ध भएन, छलकपट भयो। अहिले एकदम राम्रो भयो भनेर स्वागत गर्ने खुसियाली मनाउनेले भोलि आफ्नो पार्टीका सांसद कसैले लगेर प्रधानमन्त्री बन्ने बेलामा पनि ठिक भयो भन्न सक्ने कि नसक्ने होइन तपाईँले भनेको? शेरबहादुर देउवाले स्वागत गरेर विज्ञप्ति निकाल्न सक्ने कि नसक्ने भोलि? हो त्यो प्रश्न त हुन्छ। त्यस कारणले अहिले संविधानभित्र संविधान संशोधन गरेर व्याख्या होइन, एक किसिमले संशोधन गरेर संविधानलाई गलत दिशामा राजनीतिक पार्टीलाई कमजोर बनाउने र संसदीय प्रणालीलाई कमजोर बनाउने गरिकन यो फैसलाबाट सुरुवात भएको छ। अदालतले व्याख्या होइन संशोधन गर्यो संविधान अहिले, त्यसो भए भन्न व्याख्या भन्यो तर गर्यो संशोधन, गर्न संशोधन गर्यो। अब विश्वासको मत लिने बेलामा जुन खालको दृश्य हामीले देख्यौँ, उहाँहरूको कुरा अनुसार त 146 जनाले रिट हालेको, राष्ट्रपतिकोमा 149 लिएर गएको, तर विश्वासको मत लिने बेलामा त 165 जना
हामीले गरेको दाबी सही रहेछ भन्ने कुरा त प्रमाणित गर्यौँ भन्नुहुन्छ नि उहाँहरू। सङ्ख्याको कुरा यो ठुलो कुरा होइन, सङ्ख्याको ठुलो कुरा होइन। ठिक छ, एमालेको 22 जना जानुभयो, भोलि 44 जना देउबाजीलाई ढाल्न चाहिँ आयो भने 44 जना रामचन्द्र पौडेलजीले लिएर आउनुभयो भने, अथवा गगन थापाजीले लिएर आउनुभयो भने, अथवा कृष्ण सिटौलाजीले लिएर आउनुभयो भने, त्यतिखेर काङ्ग्रेसको चेत खुल्ने छ कि गलत जगमा, गलत व्याख्यामा र संविधानलाई गलत दिशातर्फ लैजाँदाको फल त मैले पनि पाएँ। भोलि यसको फल काङ्ग्रेसले भोग्नुपर्छ होइन? भोग्नुपर्छ। जोसुकै होस्, त्यहाँ एमाले होस्, अर्को होस्, के होस्, तर अब यही यथावस्थामा रहने हो भने त यो खेलमा यो त हुन्छ मेरो स्वाभाविक रूपमा होइन। अर्को चिजको पनि सङ्केत गरेको छ। जस्तै हामीले राजनीतिक स्थिरता भनिरहेका छौँ। अब भविष्यमा सरकारहरू स्थिर रहने छैन, किनभने पार्टी नै स्थिर नरहने भएपछि सरकार स्थिर रहने कुरै भएन। त्यो बेला अब यो संविधानले स्थिर सरकार दिने कुरा चाहिँ गरेन भनेर संवैधानिक प्रश्न त्यतिखेर उठ्ने स्थिति हुन्छ। जनतामा त्यसले आक्रोश पैदा गर्ने स्थिति हुन्छ र एक अर्कामा विश्वासको सङ्कट उत्पन्न गराइदिन्छ र आज विश्वासमा छ, भोलि चाहिँ स्वार्थ पर्दा त हुँदैन भन्ने नै हुने भएकोले गर्दा नेपालको राजनीतिक स्थायित्व र पार्टीभित्रको स्थायित्व, पार्टीभित्रको अनुशासन, सरकार सञ्चालनको निम्ति चाहिने सङ्ख्याभित्रको अनुशासनलाई कमजोर बनाइदिएको छ, जसले गर्दा नेपालमा अस्थिरताको जग पहिला विश्वनाथ उपाध्यायजीले जसरी गर्नुभयो र त्यो संविधान समाप्त हुने ठाउँसम्म पनि पुग्यो, त्यसरी नै यदि सर्वोच्च अदालतले मुद्दा त केही पछि विभिन्न प्रसङ्गमा आउला, तर आफूले गरेको गलत फैसलाको पुनरावलोकन गरिकन यदि सही दिशा दिन सकेन भने मुलुकले, नेपालका राजनीतिक पार्टीले, कुन पार्टीको मान्छे प्रधानमन्त्री बन्यो, को प्रधानमन्त्री बन्यो, कस्तो बन्यो भन्दा पनि संविधान बच्यो, प्रतिनिधि सभा बच्यो, संसद विघटन हुनबाट बच्यो, यस्तो बेलामा निर्वाचनमा जान सकिँदैन त्योबाट बच्यो भन्ने तर्कलाई एकदम टाढा राख्न सकिन्छ र त्यसलाई निरपेक्ष राख्न सकिन्छ र? अनि एकछिनको निम्ति चाहिँ आनन्द आउँछ भनेर ड्रग खाएर ड्रगिस्ट बन्न सकिन्छ? आनन्द त आउँछ नि त। उहाँहरू त खुलेआम भन्नुहुन्छ हाम्रो कुरा संसद बचाउने हो, को मान्छे प्रधानमन्त्री बन्छ फरक कुरा हो। यो बच्दा शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने होला, आफ्नो ठाउँमा छ, तर हामीले त संसद बचाएको हो हजुर, शेरबहादुरलाई प्रधानमन्त्री बनाएको होइन भन्नुहुन्छ तपाईँका कमरेडहरू क्या, हामी होइन यो भनेको। जो कमरेडहरूले गर्नुभयो, ड्रग खानुभयो, ड्रगिस्ट बन्नुभयो र जीवन सुरक्षित बनाएको छु, खुसी छु भनेर ठान्नु भएको छ। एकछिन आनन्द चाहिँ लिनुभयो उहाँहरूले, लिनुभएको छ। त्यो विश्वासको मत लिने बेलामा जे दृश्य देखियो, ल ठिक छ, माधव नेपालहरू उहाँहरू आफूलाई विद्रोही भन्नुहुन्छ, तपाईँहरू गद्दार भन्नुहुन्छ, ओके। तर केपी ओलीले नै विश्वास गरेका या केपी ओली गुटका भनिएका मान्छेहरू लाइन लागेर गएर भोट हाले, 8 जनाले हाले भोट। हो, यो चाहिँ के हो, कस्तो यो चाहिँ? यसलाई कसरी हेर्नुपर्छ भने अहिले देउबाजीले संविधान त कतिजना मन्त्री बनाउन सक्नुहुन्छ? 25 जना। 25 जना हो। भोट लिनको निम्ति 70 भन्दा बढीलाई म मन्त्री दिन्छु भन्नुभएको छ। भन्नुभएको होला, भन्नुभएको। अब अहिले 49 को त नामै आइसक्यो, माओवादीबाट मात्रै 49 आइसक्यो मन्त्री बन्नलाई। अब एमालेतिरका 22 जनाले दिनुभएको छ, उहाँहरू त नजानी भन्नुभएको छ सरकारमा। अनि
दौरा सुरुवाल लगाएर चिटिक्क लाएर दैनिकका दैनिकी म बन्दैछु भनेर चाहिँ सोसियल मिडियामा आइरहेको छैन। माधव नेपालभित्रका मान्छे पनि आइसक्यो। अनि को आएको छैन तपाईँहरू हेर्छु। पढ्नुहुन्न? ए माधव नेपालका मान्छेले पनि दौरा सुरुवाल सिलाइसके त्यसो भए। जुन दिन मन्त्रीमण्डलमा जान्न भनेर भन्ने हो त्यही दिन भोट दिनेहरूले टाउको फुटाउँछन् माधव कुमार नेपाललाई। अहिले त मन्त्री बन्ने लोभ दिएर चाहिँ भोट दिलाउनु भएको छ। त्यतिखेर चाहिँ जान्न भन्नुभयो भने टाउको फुटाउँछ। उनीहरूले नि टाउको फुटाउँछ। किनभने मन्त्री पनि दिन्छु, टिकट पनि दिन्छु, जिताउने पनि बाचा गर्नुभएको छ नि त। त्यसकारणले अहिले त्यसमा यो नाटक मात्रै हो। हामी कहाँ सरकारमा जाने कुरा होइन, तत्काल सरकारमा जाने कुरा छैन। कसरी जान मिल्छ सरकारमा? त हामीले त यो संविधान पो बचाएको हो, संसद बचाएको हो, सरकारको कुरै होइन नि भन्नुहुन्छ क्या काहीँ गई हामीसँग भेट्दाखेरि। जसरी कामरेड प्रचण्डको अहिले टाउको दुखिरहेछ त्योभन्दा धेरै चाहिँ माधव कुमार नेपालको टाउको दुखिरहेछ। त्योभन्दा धेरै दुखिरहेछ। यी 22 जनालाई बोलिया छ। त्यसो भए 22 भने उहाँ बाहेकको कुरा गरे मन्त्री खानुहुन्न। अब के भन्नु, जान्नुहुन्छ कि जान्नुहुन्न त्यो त उहाँहरूले जान्ने कुरा हो। माधव नेपाललाई त मन्त्री खान जान्नुहुन्न, अरूलाई त खुवाउनु पर्यो। त्यस कारणले षड्यन्त्र गर्दा त्यही षड्यन्त्रभित्र गर्ने बेलामा स्वाद आउँछ, परिणाम भोग्ने बेलामा चाहिँ कष्ट हुन्छ। त्यसकारण अब कष्ट भोग्ने पालो उहाँहरूको। के प्रवृत्ति भन्छ यसलाई? ल ठिक छ, माधव नेपाल लाग्नुभयो, उहाँलाई साथ दिने मान्छेहरूले सुरुदेखि दिनेहरूले अन्तिमसम्म दिनु, त्यो मन्त्री नै खालान्। तर त्यसलाई सही भनौँ या गलत भनौँ, राम्रो भनौँ या गद्दार भनौँ, त्यो पाटोलाई बरु एउटा पाटो छ। हिजो केपी ओलीसँग झन्डा हल्लाएर हिँड्ने मान्छे पनि गयो भने लोभले त कहाँ पुर्याउँछ नि? स्वार्थले त कहाँ पुर्याउँछ? निजी स्वार्थले, सामूहिक स्वार्थ भएको भए त हो। साह्रै विश्वास गरेर कतिपय अब साह्रै नै अब तपाईँभन्दा धेरै नजिकको मान्छे पनि गएर भोटाले लाइन उतातिर लाग्यो। जिन्दगीभरि शपथ खाएर होइन म सँगै मर्ने बाँच्ने कसम खाएका मान्छे त अदालतमा मुद्दा दिएर छोडपत्र गर्छन्। तपाईँले लोगो लगाउनु भएको छ नि, त्यो हाम्रो गौरवको लोगो हो नि। माननीय ज्यू हो, प्रतिनिधि सभाको सदस्य, एउटा विश्वास इमान हाम्रो मत लिएर आएको मान्छे त्यहाँनिर कति सस्तो हुँदो रहेछ, कति बेइमान हुँदो रहेछ, विश्वासच्युत हुँदो रहेछ भन्ने भएन हजुर? सबैले यो लोगोको गरिमा बुझ्दैन। लोगो त लाउँछन्, प्रतिनिधित्व हो नि त्यो भने, गरिमा बुझ्दैन, गरिमा बुझ्दैन। त्यसैले गर्दाखेरि तपाईँले देख्नुहुन्छ नि सारा नेपालीले गौरव गरे चुच्चे नक्साको, तर केही नेपालका नेताहरू नै चाहिँ चुच्चे नक्सा प्रकाशन गर्नु, पास गर्नु गलत हो भन्ने हो नि त। छ नि, अहिले पनि छ नि त। किन भन्दाखेरि भारतको अहितमा जानु हुँदैन भन्ने मान्यता बोकिसकेपछि के हुन्छ? त्यसकारण अहिले पनि कतिपय नेताहरू स्वार्थको निम्ति काङ्ग्रेसको हित आफ्नो अहितमा, काङ्ग्रेसकै हितमा आफ्नो हित देख्ने सपना देख्न थालिसकेपछि अनि के भन्ने? कम्युनिस्टको चाहिँ ब्यानर बोक्ने, काङ्ग्रेसको निम्ति सेवा गर्ने। त्यसो बेला पनि जो प्रष्ट भाषामा भनिदिनु, जसले आफ्नो पार्टीको सरकार ढालेर विपक्षीलाई मतदान दिए, विश्वासको मत दिए, या विपक्षी गठबन्धनमा सामेल भए या रिट लिएर अदालत गए, तिनीहरूलाई कुनै शब्द प्रयोग नगरी सिधा भन्नुपर्दा तिनीहरू गद्दार हुन् होइन? अब मैले गद्दारै शब्द त मैले अहिले भनिनँ। गद्दारी चाहिँ हो त्यो चाहिँ आफ्नो पार्टीको निम्ति, आफ्नो जीवनको निम्ति र निहित स्वार्थको निम्ति सामूहिक स्वार्थ विचार सबै कुरालाई बन्दकी राखेर अनि अर्काको सेवामा समर्पित भएको। त्यसलाई एउटा शब्दमा भन्दा के भन्ने त? गद्दारी भन्दा अर्को सस्तो शब्द भन्दा पनि भइगयो नि, आत्मघाती। आत्मघाती भन्ने शब्दले डोज पुग्छ? बुझ्दा पुग्छ।
तपाईँले देख्नु भएको छ नि कतिपय देशका खेलाडीहरू अन्तर्राष्ट्रिय खेलमा जान्छन् र आत्मघाती गोल गरेर आउँदाखेरि दुनियाँमा थुप्रै घटना भएका छन् कि म्याच फिक्सिङ नभनौँ आत्मघाती गोलै भनौँ आत्मघाती गोल त देखेर हुन्छ जुन देखेर गरिरहेको हुन्छ नि आफ्नो देशमा फर्किँदा त कति खेलाडीलाई गोली ठोकिदिएका छन् जनताले जनताले किनभने देशको इज्जत बेचेर आएको कारणले यो घटना त्यस्तै हो होइन कार्यकर्ताको तहबाट हेर्दाखेरि त काङ्ग्रेससँग कत्रो प्रतिस्पर्धा हुन्छ तपाईँकै कुरा गरौँ असल कम्युनिस्टको हिसाबले भन्ने हो भने कम्युनिस्टलाई समाप्त गरेर काङ्ग्रेस पोसेर खुसियाली मनाएको कलङ्कित कम्युनिस्टको बिला बोकेर हिँड्न सुरु गर्नुभएको छ। अनि चुनावमा जाँदा त सबैभन्दा नजिकको प्रतिद्वन्दी प्रतिस्पर्धी एक किसिमले भन्यो भने शत्रु नै भनौँ होइन कम्युनिस्टको तरिकाबाट हेर्दाखेरि अझ त्यो शब्द तपाईँहरू प्रयोग गर्नुहुन्छ। कति मेहनतले हराइया हुन्छ नि शेखर कोइरालालाई हराएर तपाईँ आउनुभयो कति एउटा उम्मेदवारै पनि म चिन्दिनँ को साइकल हिँड्ने के उहाँले त्यो टाइपको शब्द पनि तपाईँले प्रयोग गर्नुभयो म जितेपछि साइकलमै लड्डु खाउन जाउँला भनेर नि भन्नुभएको थियो। कति मेन ढङ्गले मेहनत गरेर इभन हामीले शुद्ध रिचार्ज कार्ड समेत हालिदिउँ तपाईँलाई त्यति गहिरो ढङ्गले त्यति धेरै त्याग गरेर निर्वाचन जितेर आइन्छ। अनि त्यही मान्छे तपाईँ जस्तै अरूले पनि त्यसै गरी निर्वाचन जितेर आए तपाईँले जति कम खर्च नगरे पनि जे होस् दुःख गरेर आए अनि अहिले त काङ्ग्रेस पुगेर हिँडिरहेछन्। अनि त्यही भएर मैले त्यो डोज कम हुन्छ कि भन्ने चाहिँ त्यस कारणले क्या त्यसै कारणले निजी स्वार्थको सामूहिक स्वार्थलाई गौण ठानेर निजी स्वार्थलाई अपराधपूर्ण बाटोबाट पुरा गर्नको निम्ति उहाँहरू हिँड्नुभएको। अब यसरी बुझौँ हामी नेकपा एमालेको एकता चाहिँ के हुन्छ त त्यसो भए हिजो त उहाँ पार्टी अध्यक्षले आम माफी दिने भन्ने शब्द प्रयोग गर्नुभयो त्यसको उपरमा ए महाराज धिराजले हामीलाई माफी दिने रे गरेर त्यसलाई उडाइदिनु भयो माधव नेपालले क्या गजब भन्नुभयो भनेर आज बिहानै प्रचण्ड घरमै पुग्नुभयो फेरि नजिक आउँदैछ एकता यस्ता कुराले प्रचण्डजीको टाउको नदुखेको भए माधवजीको टाउको भ्रष्ट हुन नलागेको भए कोटेश्वर प्रचण्डजी चाहिँ आउनु हुने थिएन। त्यसकारण एकजनाको टाउको भ्रष्ट हुन लागेछ अर्कोको टाउको भ्रष्ट हुने गरिकन दुखिरहेको छ। त्यस कारणले उहाँहरू हाम्रो प्रेम सम्बन्ध नटुटोस् भनेर पुनः ताजगी गर्न आउनुभएको। अनि एक दिन गद्दार भनेको छ 24 घन्टे स्पष्टीकरण सोधेको छ कि त स्पष्टीकरण सोध्नु नै गल्ती भनेदेखि एउटा कुरा हुन्थ्यो भोलिबाट ल आम माफी भनेको छ के गाइजातर देखाएको यो चाहिँ तपाईँहरूले सस्तो भएन स्पष्टीकरण सस्तो भएन कारबाही सस्तो भएन त्यत्रो मूल्यवान बोली हेर्नुहोस् त प्रधानमन्त्री तपाईँ हामीले साधारण रूपमा बुझ्ने हो भने अपराध भएपछि मुद्दा चल्छ कति वर्ष लगाएर फैसला हुन्छ दण्ड सजाय पनि हुन्छ तर सामान्य राष्ट्रपतिज्यूलाई आम माफी दिने अधिकार पनि छ नि त होइन। पीडितको पीडा कति हुन्छ अनि आम माफी पाएपछि चाहिँ पीडक पनि खुसी भएको हुन्छ। त्यस कारणले अब कतिपय पीडाहरूलाई थाती राखेरै भए पनि लामो समय कम्युनिस्ट आन्दोलनभित्र आउनुभएको नेता नै हुनुहुन्छ सकेसम्म सुधार्न सकिन्छ कि भनेर प्रयास हो। स्वार्थ मिल्दा अथवा अलिकति आफूलाई सजिलो हुँदा त माफी पनि दिन मिल्दो रहेछ। माफी दिन मिल्ने लेभलको गल्ती अपराध उहाँले गर्नुभएको हो यदि तपाईँले भने जस्तै हो भने त आफ्नो दुश्मनलाई सत्ताको चाबी उहाँहरूले बुझाउनु भएको छ होइन त्यहाँ बुझाएर आउनु भएको छ। अब कारवाही गर्छु भन्दा त उहाँहरूले तपाईँलाई थर्काइरहनु भएको छ कारवाहीको काम मात्र उच्चारण गरेर गएर मुद्दा हालिदिन्छु महानानीमा भन्दैछन् दियो अदालतले त्यो ठिकै छ। उहाँहरू अदालतबाटै जन्मिन मात्र खोज्नुहुन्छ बाँच्न पनि त्यही अदालतबाट खोज्नुहुन्छ भने त मलाई भन्नु केही छैन। तर आम माफी
को मुद्दामा यो मुद्दामा आम माफी दिने यो मुद्दामा आम माफी दिन मिल्दैन भन्ने हुँदैन। र तपाईँहरू कमजोर हुनुभएको रहेछ भन्ने ढङ्गले बाहिर सम्प्रेषण भयो नि। 24 घण्टा अगाडि स्पष्टीकरण, 24 घण्टा पछाडि आम माफी, न उहाँहरूले त्यसको प्रति उत्तर दिनुभएको छ। आम माफी दिनुभन्दा अगाडि पनि त पाउने मान्छेले त हजुर मलाई माफी दिनु पर्यो, म अब सुध्रिन्छु भन्छ नि त। एकरो आफै घोषणा हुन्छ र आम माफी भने स्पष्टीकरण पेश गर्नुभएको छ। स्पष्टीकरण पेश गर्नु मलाई माफी देऊ त भन्नुभएको छैन नि। एउटा कुरा के हो भने फलेको रुखले, फलेको बोटले झटारो खान्छ, चोट पनि खान्छ, नफलेको बोटले खाँदैन। त्यसकारणले उहाँहरूले स्पष्टीकरण पेश गर्नुभएको छ। चित्त बुझ्दो छ कि छैन त्यो पछिको कुरा हो। एकचोटिलाई ऱ्यान्डमली भन्दा आम माफी भनिएको हो, तर यसको मतलब नसुध्रिकन अनि चाहिँ सबै कुरा जस्ताको तस्तै भइसक्यो भने बुझ्नु पनि गलत हो। आम माफी भने होलसेलमा आओ ल एकदम पुरानै अवस्था भन्ने पनि होइन, रियलाइजेसन गर्नु पर्यो होइन, गर्नु पर्यो नि। निर्णय त मान्नु पर्यो नि, पार्टी अनुशासन त मान्नु पर्यो। को चाहिँ सुध्रिने हो? उहाँहरू केपी ओली नसुध्रेसम्म अहिले पनि उहाँको हुकुमी शैली उस्तै छ, महाराज शैली छ, श्री 3 को शैलीमा माफी दिने उहाँहरू। यो यही प्रवृत्ति हो उहाँको समस्या नै। अनि कहाँ हामी जान्छौँ भन्दै हुनुहुन्छ, के आम माफी भन्नुहुन्छ? पार्टीको निम्ति होइन, केपी ओलीको निम्ति चाहिँ केपी ओलीको नोकर भएर लाग्नु भएको र केपी ओलीसँग मात्र रिस गर्नु, त्यही गरिरहनु भएको छ उहाँहरूले। त्यही गलत छ नि त। पार्टीको निम्ति लाग्ने, पार्टीको निम्ति चाहिँ पार्टीभित्र लाग्दाखेरि बहुदलीय प्रतिस्पर्धालाई स्वीकार गर्ने होइन। प्रतिस्पर्धालाई कहाँ स्वीकार हुँदैन? अब त स्वीकार नगर्ने केही मुख खोलिसक्नुभयो। केपी ओलीले अध्यक्षबाट राजीनामा दिनुपर्छ अनि मात्र एकता हुन्छ, नभए हुँदैन। माग त उहाँहरूले बनाउँदै लगिरहनु भएको छ। 10 बजे सब टोकरी फालिदिइसके भन्नुभएको छ उहाँहरूले अहिले। ठिकै छ, ठिकै छ, भविष्यमा देखिहालिन्छ नि, देखिहालिन्छ नि। उहाँहरू कसको तागत, कसको उक्साहट, कसको तानामानाको जालो र षड्यन्त्रभित्र हिँड्दै हुनुहुन्छ, भविष्यले देखाइहाल्छ। करिब करिब एकता चाहिँ अब टर्दै नै गएको कि मिल्न लागेको जस्तो नि फेरि हुन्छ कहिले। अब यस्ता खालको अभिव्यक्ति छैन। नेकपा एमाले विभाजन हुँदैन, सबै नेताहरू चाहिँ एमालेमा रहन्छन् भन्ने मलाई विश्वास छैन। भन्नाले मूलभूत रूपमा पार्टिएको हुन्छ हो, केही कुहिएका आलुहरू बाहिर हुन सक्छन् होइन। को रहन्छ को रहन्न, नेता सबै नरहन सक्छन्, तर एमाले एक रहन्छ मूलभूत रूपमा। तपाईँले भनेको हो, यही हो। हस्, महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।